धन्यवाद कार्यक्रम संचालक नया क्लब भएर पनि पुरानै क्लबले जस्तै भनेर कार्यक्रम गर्नुभएको छ कार्यक्रम संचालक पनि त्यही अनुसार पनि गर्नुभएको छ कार्यक्रमलाई क्लबका साथै पारिस्थानलाई र यसै गरेर नयाँ क्लब माभि हिमालका अध्यक्ष आज यो डिस्ट्रिब्युसन आई स्क्रिनिङ मेडिसिन डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन आई चेकअप प्रोग्राम पाँचवटा प्रोग्राम एउटै ठाउँमा सायद अरू क्लबले पाएको भए यसलाई पाँचवटा कार्यक्रम बनाएर पाँचवटा कार्यक्रममा जोडिने गरेर अरू अरू ठाउँमा पनि लानुहुन्थ्यो तर एकै ठाउँमा जे आवश्यकता छ त्यो पक्कै पनि उनीहरूसँग पनि सोध्नुभयो होला त्यही अनुसार चाहिँ कार्यक्रम ल्याउनु सफल अध्यक्ष पहिलो जुन चार्टर पनि चार्टरको प्रोसेसमा भइसक्यो तर हामीसँग चार्टर नम्बर आएको छैन तर दर्ता इन्टरनेसनल भइसक्यो यसका अध्यक्ष सुरेन्द्र श्रेष्ठ र यसै गरी यो केदारेश्वर मन्दिर जुन दिनबाट हाम्रो गुरु लेखनाथ भट्टर गुरु लेखनाथ आचार्य सर चाहिँ यहाँ प्रवेश गर्नुभयो त्यसपछिका यहाँका परिकल्पना यहाँको सबै स्ट्रक्चरदेखि लिएर हरेक बजारको बस्ने व्यवस्थादेखि लिएर सबै कुराको परिवर्तन र उहाँको एउटा देनले गर्दाखेरि यहाँका दिदीबहिनीहरू दाजुभाइहरू यति सक्रिय रूपमा यो मन्दिरलाई अझ कसरी उजागर गर्ने भनेर जुन एउटा प्रेरणाको रूपमा एउटा गुरु मात्र नभइकन आफू आफैमा प्रख्यात हुनुहुन्छ तैपनि एउटा यी बच्चाहरूका लागि म एउटा पिताको रूपमा रहनुपर्छ भनेर स्थापित हाम्रो पोखरालाई नयाँ भनेर हामीलाई जुन एउटा श्रेय दिइरहनु भएको छ हाम्रा लेखना डाक्टर लेखना आचार्यले र यसै गरी यस मार्मिकमा अन्तर्गतका र हाम्रो क्लबलाई पनि उजागर गर्नलाई अति नै सक्रिय रूपमा लागु हुने किचन चेयरपर्सन कृष्ण आचार्यले र यसै गरी सिनियर चेयरपर्सन निरज पन्त यो कार्यक्रम ल्याउनलाई र क्लब खोल्नको लागि गतिलो गत वर्षदेखि एकदमै लागि परेर र आजको कार्यक्रममा पनि निकै सक्रिय रूपमा उहाँको फोन छिमछिममा जाने र कति बेला आउनुहुन्छ दिदी यहाँ पुगेछौँ हामी यो गरेछौँ जुन एउटा आतिथ्यता कसरी मान्छेलाई प्रेरणा दिनुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ मेरो फोनको चाहिँ त्यसै गरी सिनियर के अरे सिनियर एओजी एओजी हाम्रो मेरो भाइ पनि हो र यो टुरिज्म सिटी जुन यो क्लबलाई स्थापना गरे यो क्लबको पूर्व अध्यक्ष पनि हुनुहुन्छ निरन्तरजीले र यसै गरी यस क्लबमा आबद्ध सम्पूर्ण लान्स लिडर लाइन्स मेम्बर जो र यहाँ आश्रित र यो लगायत उहाँका टिमलाई पनि हार्दिक आभार गर्न चाहन्छु सर्वप्रथम त हामीलाई थाहा छ सबैलाई एउटा हातले दिएको अर्को हातले नथा पनि थाहा नपाओस् भन्ने एउटा हामीले संस्कारमा थाहा पाएका छौँ तैपनि अब त्यो थाहा हुँदा हुँदै पनि हामीले अरूलाई पनि यो प्रेरणा जगाउनको लागि पनि हामीले देखिने गरेर कार्यक्रमहरू गर्नुपर्ने भएको छ अहिलेको समयमा हिजो पनि नगरिएका होइनन् आजका दिनमा पनि हामीले सेवाका लागि त्यही अनुसार गरेका छौँ अहिले दुई वर्षको समयमा कोभिडले सबैलाई एकदम त्रास र डरमा गुज्रिरहनु परेको छ एकअर्का एक परिवारसँग पनि भेटिँदाखेरि पनि छुन र बोल्नलाई पनि डराउनु पर्ने अवस्था भएको छ आफ्ना वरिपरिका रहेका छिमेकीहरू आफ्ना नजिकका